यही साउन एक गतिदेखि नै विभिन्न यातायात कम्पनीले सार्वजनिक सवारी साधन चलाउन थालेका छन् सरकारले सिट भन्दा आधा मात्रै यात्रु चढाउन र स्वास्थ्य सुरक्षाका लागि सेनिटाइजर लगायत सामग्री व्यवस्था गर्न भनेको छ सोही अनुसार यातायात व्यवसायहरूले सवारी सञ्चालन गरे पनि यात्रुसँग लिइने भाडामा भने एकरूपता नभएको जनगुनासो आउन थालेको छ सिट क्षमताभन्दा आधा मात्रै यात्रु बोक्नु पर्ने भएपछि व्यवसायीले पचास प्रतिशत बढी भाडा लिन पाउने भएका छन् तर भाडा भने सवारी साधन अनुसार फरक फरक लिएको पाइएको छैन अब गाडी एकजनादेखि चढाउनु पाइँदो रहेछ उस पनि तेल हाल्नु पर्यो यार। अहिले दुई यहाँ तिस रुपियाँ लिँदो रहेछ यस्तै छ परिस्थिति अहिले म त्यहीँबाट चढेको यहीँ तिस रुपियाँ लिएँ खुसी छु बाबा म खुसी छु पचास रुपियाँ लिए पनि खुसी छ त्यो पहिला अब सस्तोमा हिँडेको मै पनि हजुरको अब वृद्ध कार थियो म सस्तोमा हिँड्थेँ दस रुपियाँ पन्ध्र रुपियाँमा हिँड्थेँ अब त्यो खोजेर भएन नि बा तर सार्वजनिक स्वारी सञ्चालक भने यात्रुबाट बढी भाडा असुल नगरेको दावी गर्छन् भाडा त ठिकै हो तर मान्छे नै हाल्न दिँदैन पाएको बेला नपाएको रित्त रित्तै हिँड्नुपर्ने छ त्यही भएर तेल तेलको पैसा पनि उडिएको छैन क्या अहिले एन हामीले चलाएर होइन यता ट्राफिक प्रहरी पनि सरकारले लगाएको नियम पालन भए नभएको अनुगमन गर्ने र अट्ठेर गर्नलाई कारबाही गर्ने बताउँछन् सरकारले तोके भन्दा बढी भाडा लिएको पाइएमा कारबाहीको दायरामा ल्याउने प्रहरीको दावी छ तोकिएको जुन पहिला भएको नर्मल भाडाभन्दा डेढी अथवा पचास पर्सेन्ट बढी लिन पर सक्ने भन्ने कुरा छ किनभने उहाँहरू चालिसवटा सिटको मान्छे बोकेर हिँड्नुहुन्थ्यो भने अहिले बिसजनामा बोकेर मात्र झर्नु भएको छ भने उहाँहरूको अपरेटिङ कष्टको लागि पनि सरकारले त्यस किसिमको निर्णय गरेको हो र त्यो भाडा डेढीसम्म लिन पाइन्छ त्योभन्दा बढी लिएको खण्डमा चाहिँ उहाँहरूको कारबाहीको दायरामा हुनुहुन्छ त्यो बढी भाडा लिन पाइँदैन कोरोना संक्रमणका कारण नेपालमा चार महिनासम्म लकडाउन हुँदा जनजीवन निकै प्रभावित बनेको थियो अहिले जनजीवन बिस्तारै सामान्य बन्ने क्रममा छ तर कोरोना महामारीको नाम लिएर यात्रुबाट बढी भाडा लिनु कतिको उचित होला यस यातायात व्यवसाय र राज्य जिम्मेवार पर्न जरुरी छ यो टेलिभिजनका लागि क्यामरामा राधिका श्रेष्ठका साथमा लमा ठटाल काठमाडौँ